आइपुग्यौँ केटा हो आइपुग्यौँ एकछिन यहाँ आउनु यो केटा हो आइपुग्यौँ है त हामी बडाखाल हेर्नु त बडाखालको सिन छिटो यही हो हेर गाइस हामी चाहिँ बडाखाल आइपुग्यौँ होइन हेर्नु सक्नुहुन्छ यही हो बडाखाल होइन पानी त सफा छ त हो गाइस भाइहरू नुहाइरहेछ होइन हेर्नु सक्नुहुन्छ है भाइ उल्टो पौडी चालिरहेछ भाइ खतरा भाइ खतरा खतरा नुहाउने असिमजी कहाँ छ गाइस हिँड्नु सावधान परेको नाम सावधानमा कि खतरा भाइ खतरा हजुर हामी भिडियो बनाइरहेको छौँ पानी चाहिँ एकदम चिसो छ गाइस होइन साथीहरू सावधान परेको नाम अब सावधान किन छैन यार भाइ यार यस पोखरीमा पौडी खेल्न सरोज निवेद गरिएको छ यदि कसैले यस सूचनालाई अवज्ञा नआउने पौडी खेल्ने कार्य गरेमा यसबाट हुने हानि नोक्सानी दुर्घटनाको कम्पनी जिम्मेवार हुन छैन निवेद रिभल निन्दा भन्छ नि पिकनिक स्पट छ या छोरा यो हामी अनपढ गबार हो गाइस यस्तै हो हैन हेर नि अब यो नखेल्ने यहाँ हल्का ठुलो पनि रहेछ हेर्नु नि अब हेर्नु नि कस्तो दामी छ भने मैले यो पेटपेटे घाँस छ भनेर यहाँ पेटपेटे घाँस छ हेर्नु सक्नुहुन्छ ठाउँ चाहिँ बोपाल छ फोटोसुट हान्ने असिम ल गाइस अब हल्का फोटोसुट हान्दै अलिकति म भेट्छु है त ठिक छ बाइ